यहाँ एक थरी मान्छे राम्रो भएको देख्न, राम्रो भएको सुन्न, राम्रो भएको कुरालाई मान्यता दिन इच्छुक हुँदैन नि। एउटा प्रवृत्ति जहिले पनि राम्रोलाई पनि नराम्रो नै भन्नुपर्ने, जस्तो एउटा रोग चाहिँ हामीहरूलाई बेला बेलामा देखिने गरेको छ, तब हामीले त्यसो गर्न हुँदैन। राम्रोलाई राम्रो भन्नु पर्यो, नराम्रोलाई नराम्रो भन्नु पर्यो। के भारतको प्रधानमन्त्रीले पहिलोचोटि नेपाल भारतको सीमा समस्या समाधान गर्छु र नेपाल भारत सम्बन्धलाई हिमालको उचाइमा पुर्याउने म प्रतिबद्ध छु भनेको नराम्रो हो? अहिलेसम्म कहिल्यै नभनिएको कुरा भनिनु त्यो नराम्रो, यसलाई पनि नराम्रो भन्ने? 10,000 मेगावाट 10 वर्षमा भन्ने कुरा नराम्रो हो? बङ्गलादेश भारत नेपालको बिचमा समझदारी बन्नु नराम्रो हो? सीमामा थुप्रै चेक पोइन्टहरू, कोही उद्घाटन, कोही शिलान्यास, कोही रेलवे उद्घाटन, कोही शिलान्यास हुनु नराम्रो हो? पञ्चेश्वर 26 वर्षदेखि रोकिएकोलाई 3 महिनामा डिपिआर कम्प्लिट गर्छौँ भन्ने दुवै प्रधानमन्त्रीले प्रतिबद्धता व्यक्त गर्नु नेपालको राष्ट्रिय हितमा होइन? तर यस्ता कुरालाई पनि एक थरी मान्छेहरू चाहिँ फेरि उल्टो पाल्टो भनेर भ्रमित पार्ने कोसिस भएको छ। तपाईँ हामी सबै देशभक्तहरूले, इमान्दारहरूले यो चिजलाई, किनभने कहीँ न कहीँ कसै न कसैले त नेतृत्व गर्नै पर्ने हुन्छ। राष्ट्र एकताबद्ध कहाँ हुने त, कसकोमा हुने, कोमा हुने, कसले इमान्दारीका साथ राष्ट्र र जनताको पक्षमा काम गर्न खोज्दैछ, कसले तथाकथित राजनीतिका नाममा अराजकता र अनास्था जनतामा फैलाउन खोज्दैछ भन्ने कुरालाई बुझ्न जरुरी छ। मलाई लाग्छ मैले आफ्नो यो कार्यकाललाई एउटा चुनौतीपूर्ण अवसर भन्ने गरेको छु। यत्रो परिवर्तन, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, युगान्तकारी परिवर्तन नै यो सामान्य हो? 250 वर्ष पुरानो निरङ्कुश वंशमा आधारित सामन्ती तन्त्र फाल्ने कुरा सजिलो थियो? त्यहाँ जुन शक्तिले, जुन विचारले यति ठुलो परिवर्तन नेपालमा सम्भव तुल्यायो, अब त्यही विचार, त्यही प्रवृत्ति र शक्तिले मात्रै राष्ट्रलाई एकताबद्ध गर्न सक्छ, आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सक्छ, नयाँ योजना र भिजनसहित देशलाई लान सक्छ भन्ने कुरा हामीले साबित गर्न सकेनौँ भने देश दुर्घटनामा पर्ने खतरा छ। त्यस कारण तपाईँ विदेशबाट फर्किनुभएका सम्पूर्ण साथीहरू, मैले यसो हेर्दा तपाईँहरू धेरै जसो युवा नै देखेको छु, अझै तपाईँहरू 25-30 वर्ष तपाईँहरूले सक्रिय जीवन बिताउन सक्नुहुन्छ। तपाईँहरूले यो कुरालाई, यो परिवर्तन, त्यसको स्वामित्व र यो परिवर्तनलाई अब जनताको जीवनमा परिवर्तन, अवस्थामा परिवर्तन, अर्थतन्त्रमा परिवर्तनमा ढाल्नको निम्ति जे सुरुवात गरिएको छ, त्यो सुरुवात गरेको कुरालाई सहयोग गर्न तपाईँहरू सबैको योगदान आवश्यक छ। र म के विश्वास गर्छु भने छिटै एउटा नयाँ राष्ट्रिय सङ्कल्प हामीले ल्याउनु छ। मलाई थाहा छ कतिपय हाम्रा छिमेकी देशहरू विकासको जुन उचाइतिर गएका छन्, चाहे हामी भारतको कुरा गरौँ, चाहे चिनको कुरा गरौँ, हामी हेऱ्यौँ भने चिनमा टेङ क्सियापिङले क्यानाडा गएर त्यहाँ कसरी विकास गरेका छन् भन्ने मोडेल अध्ययन गरेर त्यहाँबाट एउटा टिम ल्याएर विशेष आर्थिक क्षेत्र भन्ने नमुना क्षेत्र बनाएर विदेशी पुँजीलाई सर्लक्कै भित्र ल्याउन छुट दिएर ल बनाऊ, सकेको संरचना बनाऊ, बनाएर लास्टमा छोड्ने त चिनमै हुन्छ, त्यहाँ त बोकेर त घर बोकेर कुद्दुर बोकेर त कोही जाँदैन नि। अहिले चिन कहाँ पुग्यो? तपाईँ अहिले भारत हेऱ्यो भने पनि भारत त्यही हो, तर हामी चाहिँ कहीँ न कहीँ यो मामिलामा हामी सङ्कीर्ण भएका छौँ। हामीलाई नियम कानुन, लगानी गर्न लगानीकर्ता मैत्री पनि त्यति बन्न सकेका छैन। अहिले हामी बोल गर्दैछौँ लगानी मैत्री कानुन बनाउने, सहज ढङ्गले एक द्वार प्रणालीद्वारा सिधै लगानी गर्न आउनेले त सजिलो पो बनाइदिनु पर्छ। लगानी गर्न आउनेहरूलाई सताएर
लगानी गर्नु भन्दा बरु फर्किन्छौँ भन्ने बनाउने खालको हाम्रो मेकानिजम छ। यो मेकानिजम रहँदासम्म हामीलाई धेरै गाह्रो छ। अहिलेको सरकार यो मेकानिजम बदल्न चाहेको छ, लगानी गर्न चाहनेहरूलाई सजिलो बनाइदिने, त्यसरी मात्र देशले विकास गर्न सक्छ, सबै क्षेत्रमा ठुलो लगानी भित्रिन सक्छ। हामी त्यतापट्टि बढी जोड दिनुपर्ने भएको छ। त्यसकारण कमेडहरू, साथीहरू, अब तपाईँहरू पनि विदेशबाट रोजगारी गरेर 10 वर्ष 15 वर्ष 5-7 वर्ष गरेर फर्केर नेपालमा केही गर्छु भनेर आउँछन् साथीहरू, नेपालमै गर्नुपर्छ, नेपालमा त्यति राम्रो जमिन छ, जङ्गल छ, जडीबुटी छ, पर्यटनको विकासको निम्ति त्यति चाहिँ पर्याप्त चाहिँ आधारहरू छ, त्यस कारण देशभित्रै गएर गर्छु भनेर तपाईँहरू आएकाहरू पनि मैले सुनिराखेको छु विगतमा 2-4 वर्ष जोस लिएर चाहिँ केही गर्न खोज्छन्, तर यहाँको नीति नियम कानुन प्रणाली सोच चिन्तन शैलीले वाक्क भएर फेरि ती सबै भाँडाकुँडा खन्क्याएर फेरि विदेशतिर फर्केका अनुभवहरू पनि मैले हेरिराखेको छु। त्यस कारण यो पटक चाहिँ सिधै 753 पालिकामा युवाहरूलाई प्रत्यक्ष रोजगारी र उत्पादनमा केन्द्रित गर्ने गरी अरबौँ बजेट छुट्याइएको छ र देशको अर्थतन्त्र निर्माणको आत्मनिर्भरताको एउटा सन्देश तपाईँहरूको भेलाबाट गइरहेको छ, गइराख्छ भन्ने मेरो गहिरो विश्वास छ। यस अर्थमा पनि म तपाईँहरूलाई विशेष रूपले धन्यवाद दिन चाहन्छु। नेपाल हामी प्रकृतिले दिएको साधन स्रोतको दृष्टिकोणले हामी गरिब बिल्कुल छैनौँ। प्रकृतिले दिएका कुराहरू भन्ने हो भने तराई मधेसदेखि पहाड हिमालसम्म यसको विविधता, यसको उत्पादकत्व, यहाँ भएका विभिन्न खालका स्रोतहरूको दृष्टिले हामी धेरै धनी छौँ। तपाईँहरू पनि सुन्नुभएको होला, विदेशका कैयौँ बौद्धिक अर्थशास्त्रीहरूले नेपाल सुनको कचौरा लिएर भिख मागेर हिँडेका छ भन्ने गर्छन्। हामी आफै सुनको कचौरा जस्तो छौँ नेपाल, तर हामी दुनियाँभरि रोजी रोटीको निम्ति चाहिँ जान बाध्य छौँ भने सरकार र राज्य दुनियाँसँग चाहिँ आर्थिक सहयोगको भिख माग्दै हिँड्नुपर्ने अवस्था भएको छ। यो एउटा विडम्बना हो, यो हामी नेपालको निम्ति र नेपालीको निम्ति दुर्भाग्य कुरा हो। यति उर्वर जमिन, यति धेरै हरियो जङ्गल, यति धेरै हिमाल र पर्यटनको विकासको प्रचुर सम्भावना, कृषिमा विकास र उत्पादकत्व वृद्धि गर्ने, उत्पादन वृद्धि गर्ने, निर्यातमुखी अर्थतन्त्रको प्रचुर सम्भावना हुँदाहुँदै पनि हामी यस्तो किन भयौँ? आजको अहम प्रश्न तपाईँ हामी सबैले विचार गर्नुपर्ने, गहिरो गरी घोत्लिनुपर्ने यहीँनिर छ। हामी के कारण, फेरि हाम्रो इतिहास, हाम्रो संस्कृति, हाम्रो विरासत भन्ने हो भने यस्तो होइन। फेरि अरू ठुल्ठुला देशहरू वैदेशिक साम्राज्यवादको जकडमा पकडमा या उनीहरूको बुट मुनि कुल्चिँदा पनि नेपाल स्वतन्त्र भएर बाँचेको देश हो। हामीले हेऱ्यौँ भने हाम्रो इतिहास पनि गौरवशाली नै छ। वीरता र बलिदानको दृष्टिकोणले हेर्ने हो भने नेपालीहरूले विश्वमा नै ख्याति कमाएकै जाति हौ हामी नेपालीहरू। कारण वीरता र बलिदानमा डराउने जाति पनि होइन। त्यताबाट हेर्दा हामीले सांस्कृतिक दृष्टिकोणले हेऱ्यौँ भने आध्यात्मिक चिन्तन, मैले धार्मिक र अन्य अन्धविश्वासको कुरा गरेको होइन, आध्यात्मिक चिन्तनको दृष्टिकोणले र सांस्कृतिक कला, सांस्कृतिक विरासत वैभवको दृष्टिकोणले भन्ने हो भने नेपाल जस्तो धनी कोही पनि छैन। यति धेरै सांस्कृतिक कलाकृतिको विकास हाम्रा पुर्खाले गरेको छ नेपालमा, त्यहाँ पनि हामी गरिब छैनौँ, हामी धेरै सम्पन्नशाली नै छौँ। फेरि पनि हामी अहिले गरिब किन भयौँ?
झन्डै 40-50 वर्ष अगाडि खाद्यान्न लगायत अन्य धेरै चीजमा आत्मनिर्भर भएको नेपाल अहिले खाद्यान्न आयात गर्नुपर्ने अवस्थामा कसरी पुग्यो? हेर्दा प्रश्न सरल जस्तो पनि तर गम्भीर छ। हामी धेरै पढे लेखेका थिएनौँ, विशेषज्ञ विज्ञता प्राप्त विद्वानहरू पनि हाम्रा बाबा आमाहरू बाजे बराजुहरू धेरै थिएनन्, तर उनीहरूले जसरी श्रम र मेहनत गरेर देशलाई आत्मनिर्भर बनाएका थिए। खाद्यान्नमा हामी आत्मनिर्भर मात्रै थिएनौँ, हामी निर्यात गर्थ्यौँ, धान चामल हामी निर्यात गर्थ्यौँ, अन्य खाद्य वस्तु निर्यात गर्थ्यौँ। तर आज हामी धेरै पढ्यौँ, जान्यौँ, बुझ्यौँ भन्छौँ, तर हामी दिन प्रतिदिन परनिर्भर। हामी कसरी भयौँ? आज सोच्नुपर्ने, घोत्लिनुपर्ने र उपाय खोज्नुपर्ने यहीँनिर नै छ। र मलाई लाग्छ तपाईँहरू वैदेशिक रोजगारीका तमाम अनुभवबाट गुज्रेर नेपालमा नै केही गर्नुपर्छ भन्ने निष्कर्षसहित नेपालमा नै आफ्नो बाँकी श्रम र जीवन लगाउने, आफ्नो अनुभव दक्षता र सिपको प्रयोग गर्ने अठोट गरेर आउनु भएको छ। यो नेपालको अहिलेको राज्यलाई पनि र सरकारलाई पनि तपाईँहरू एउटा चुनौती हो, सकारात्मक चुनौती भन्ने म ठान्छु। यस अर्थमा पनि तपाईँहरूले एउटा बलियो सन्देश आम वैदेशिक रोजगारमा रहेका नेपालीलाई मात्र होइन, नेपालमै रहेको सरकार र राज्यलाई पनि तपाईँहरूले एउटा ठुलो सन्देश दिइराख्नु भएको छ। र अझ सङ्गठित हुने र सङ्गठित रूपले केही गर्ने सोचको साथ तपाईँहरू भेला गरिराख्नु भएको छ। त्यस कारण मैले यो सामान्य हुँदै गरेका नियमित भेला होइन, यो नियमित सम्मेलन होइन, यो एउटा नयाँ मौलिक चरित्र र विशेषता सहितको भेला हो, सम्मेलन हो भन्ने मैले ठानेको छु। र मैले फेरि भन्छु, यो तपाईँहरूले राज्य र सरकारलाई पनि एउटा अवसर पनि हो यो, र एउटा चुनौती पनि हो। त्यस कारण मैले यसलाई अवसरको रूपमा सदुपयोग गर्नको निम्ति आफ्नो ठाउँबाट सक्दो पहल गर्ने विश्वास म तपाईँहरूलाई दिलाउन चाहन्छु। र अहिले हामीले तपाईँहरूले सायद सुनि पनि राख्नु भएको छ, अहिलेको सरकारले, सरकारको नेतृत्वमा मैले कार्यकारी प्रमुखको भूमिका यो पटक भनेको तेस्रो पटक मैले प्राप्त गर्दै गर्दा दुई पटकका अनुभव पनि, र यो बिचमा विभिन्न गठबन्धन र सरकारसँग सहकार्य गरेका तमाम अनुभवहरूको बिचबाट यो पटक फरक ढङ्गले काम गर्नुपर्छ। राष्ट्रको पक्षमा, जनताको पक्षमा, उत्पादन र रोजगारीको पक्षमा भनेर म समर्पित रूपले लागिराखेको कुरा सायद तपाईँहरूले पनि अनुभव गर्नुभएको होला। विगतको भन्दा भिन्न कार्यशैलीका साथ, विगतको भन्दा भिन्न तत्परता र पहल कदमीको साथ तिनवटा शब्द भनिएको छ हामीले, सुशासन, सामाजिक न्याय र समृद्धि। सुशासन, सामाजिक न्याय र समृद्धिलाई मूल मन्त्र मानेर सबभन्दा पहिलो त जबसम्म राज्य या सरकार या जसले अभिभावकत्व लिनुपर्ने हो त्यहाँ देखिएका व्यथितिहरू, विसङ्गतिहरू, भ्रष्टाचार संस्थागत भएका कुराहरूलाई रोक्न सकिँदैन। हामीले चाहेर पनि हामीले जस्तो देशको कल्पना गरेका छौँ, जस्तो अर्थतन्त्रको कल्पना गरेका छौँ, त्यस्तो गर्न सकिँदैन। किनभने फोहोरको थुप्रो त हामीले सफा गर्नु नै छ, त्यो सफाइ अभियानलाई जति दरोसँग अगाडि बढाउन सक्यो त्यति नै वातावरण विकास र समृद्धिको निम्ति बन्छ भन्ने कारणले सुशासन भनिएको हो। तपाईँहरू हेर्नुभयो भने सुशासनको पक्षमा केही गम्भीर पहल कदमी सरकारले लिएको छ। खालि यो भुटानी शरणार्थी प्रकरणमा मात्रै होइन, त्यो अन्य व्यथितिहरूलाई पनि नियन्त्रण गर्न सरकार गम्भीर रूपले अगाडि बढेको कुरा म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। दोस्रो, हामीले ध्यान दिनुपर्ने सामाजिक न्यायको निम्ति भनेको आखिरमा
उत्पादन वृद्धि र रोजगारी सृष्टि नै हो। जति हामी उत्पादन वृद्धिको अवसरहरू सृष्टि गर्न सक्छौं, जति हामी हाम्रा लाखौं युवाहरूलाई रोजगारी र प्रति फलमुखी परिणाममुखी रोजगारी दिलाउन सक्छौं, सामाजिक न्याय पनि त्यति नै प्रवर्धन हुन सक्छ। यहाँ मेरा सहयोगका कमरेडले भने जस्तै समाजवाद उन्मुख राज्य कसरी निर्माण गर्ने भन्ने कुरा त्यो उत्पादन र रोजगारीको हाम्रो सिस्टमसँग हाम्रो नीतिसँग सम्बन्धित छ। हामीले सही ढङ्गले चाहिँ आत्मनिर्भर अर्थतन्त्रको उद्देश्य राखेर हामीसँग भएका साधन स्रोतको सही सदुपयोग गर्ने मनसायको साथ उत्पादन वृद्धिका कार्यक्रमहरू अगाडि बढाएर र हामीले आयात प्रतिस्थापन गर्ने निर्यात प्रवर्धन गर्ने भनिन्छ नि त्यसो गरेर व्यापार घाटा घटाउँदै आत्मनिर्भरतातिर जाने खालको कार्यक्रम तपाईँहरूले हेर्नुभयो भने यो पटक सरकारको नीति कार्यक्रममा असाध्य बढी ठाउँमा चाहिँ उत्पादन रोजगारी र कृषिका कुरा गरिएको छ। कृषिलाई विशेष जोड दिएको छ किन नेपालमा जबसम्म हामीले कृषि उत्पादनको वृद्धिको कुरालाई कृषिमा आधुनिकीकरणको कुरालाई कृषिमा आधारित उद्योगहरू स्थापना गर्ने र त्यस मार्फत कृषि मार्फत नै लाखौँ लाखलाई नयाँ रोजगारी सृष्टि गर्ने योजना र कार्यक्रमतिर हामी जाँदैनौँ तबसम्म हामीले देशलाई समृद्ध बनाउन सकिँदैन। त्यसकारण यो पटकको नीति कार्यक्रम हेर्नुभयो भने उत्पादन रोजगारी र त्यसको निम्ति कृषि शिक्षा स्वास्थ्य समेतलाई जोड दिइएको छ। तपाईँहरूले बजेट सुन्नुभएको छ, त्यहाँ अझै छलफल चलिरहेकै छ र पनि त्यसमा एउटा कुरा पहिला विगतका अनुभवहरू विभिन्न रूपले अनुदान सहयोग भनेर अरबौँ रुपियाँ तल गएको छ तर त्यो अरबौँ वास्तविक श्रम गर्ने उत्पादन गर्ने युवाहरूको र किसानहरूको हातमा पुगेको छैन, बिचौलियाको हातमा गएको छ र अरबौँ रुपियाँ बालुवामा पानी खनाए जस्तो राज्यको पैसा चाहिँ गएको छ, काम चाहिँ भएको छैन। यो अनुभवलाई हेरेर नै हामीले अहिले गुणात्मक ढङ्गले सिधै जनताको हातमा पैसा कसरी पुर्याउन सकिन्छ त्यो अरबौँ रुपियाँ तपाईँहरूले हेर्नुभयो भने मेरै पहल जोड बढमा कृषि उत्पादन र रोजगारीको निम्ति अरबौँको बजेट छुट्याइएको छ, सिधै दिने अब कार्यविधि बनाउँदैछु। मैले म तपाईँहरूलाई यो पनि भन्न चाहन्छु, अहिले 753 पालिकामा सिधै पैसा पुग्ने गरी र जो युवाहरू रोजगारीमा लाग्न चाहन्छन् सामूहिक श्रममा या कम्पनी बनाएर उत्पादन कार्यमा अगाडि बढ्न चाहन्छन् तिनीहरूलाई प्रोत्साहित गर्ने किसिमले नै त्यो अरबौँको अनुदान रकम त्यहाँ जाँदैछ। त्यसकारण म आज यो राष्ट्रिय भेलामा तपाईँ विदेशबाट फर्किएका सबै साथीहरूलाई भन्न चाहन्छु तपाईँहरू आफ्नो ठाउँमा वाच गरेर बस्नुहोला, छिटै पैसा तपाईँहरूका आइपुग्छ। त्यो पैसाको सही सदुपयोग गर्ने संरचना शैली बनाउनेतिर लाग्नुहोला 753 पालिकामा। त्यसको साथै हामीले राष्ट्रिय गौरवका आयोजना या अरू विशिष्ट आयोजनाहरूका सन्दर्भमा पनि यहाँ अघि कमरेड जनार्दनले राख्नुभयो हो, हामी भर्खरै सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेर अगाडि बढ्दै गर्दा हामीले अब जानुपर्ने किनकि हिजोको जनमुक्ति सेना र हिजोको द्वन्द्व र युद्धको स्थिति त अब रहेन, तर लडाइँ त हामीले लड्नु नै छ। अब लडाइँ केको निम्ति लड्ने भने उत्पादनको निम्ति लडाइँ लड्ने भएर मैले अब उत्पादनको फौज उत्पादनको सेना बनाउने भएर उत्पादन ब्रिगेडको प्रस्ताव महाधिवेशनमा गरेकै हो। तर विभिन्न राजनीतिक उतार चढाव समयमा संविधान बन्न सकेन, राजनीतिक दलहरूसँग धेरै खालका विवाद बहसको बिचबाट एकता गर्नुपर्ने सहमति बनाउनु पर्ने बाध्यता धेरै धेरै चिज छन्, यसको अहिले मैले व्याख्या गरिनँ। धेरै धेरै चिजहरूले गर्दा त्यो उत्पादन ब्रिगेडको अवधारणालाई हामीले व्यवहारमा कार्यान्वयन गर्ने सकेनौँ। अहिले परिस्थिति फेरि नयाँ बनेको छ र अब फेरि एकचोटि उत्पादनको निम्ति सिँगै राष्ट्रलाई एक त
एकताबद्ध बन्नुपर्ने आवश्यकता छ। उत्पादनको निम्ति युवाहरूको एउटा विशाल फौज बनाउनुपर्ने आवश्यकता छ। र मलाई लाग्छ त्यो काम तपाईँहरूले त्यो काममा तपाईँहरूले ठुलो सहयोग या योगदान गर्न सक्नुहुन्छ। तपाईँहरूले ठिक ढङ्गले यसलाई आत्मसात गरिदिनुभयो भने र सङ्गठित रूपले तपाईँहरूले आवाज उठाइदिनुभयो भने उत्पादनको एउटा नयाँ फौज बनाएर जान सकिन्छ र जानुपर्छ भनेर म ठान्दछु र तपाईँहरूलाई त्यसको निम्ति अपिल पनि गर्दछु। अब मैले सुरुमा भने हामीसँग साधन स्रोतको कमी भएको होइन। मैले कृषिको कुरा गरेँ, मैले पर्यटनको कुरा गरेँ। तपाईँ हामी सबैलाई थाहा छ जल विद्युतको क्लिन इनर्जी ग्रिन इनर्जीको हिसाबले हामी संसारमा सबैभन्दा धनी छौँ। मेरो ध्यान आजभोलि खनिजमा पनि त्यत्तिकै छ। खनिज पदार्थ उत्खनन गर्न सक्ने हो भने नेपालमा बहुमूल्य खनिजहरूको प्रचुर भण्डार रहेको कुरा विज्ञहरूको भनाइबाट थाहा हुन्छ। हामीले त्यो खनिजलाई मात्रै उत्खनन गर्न सक्यौँ भने हामी छिटै धनी हुने, हामीले अर्थतन्त्रलाई छिटै सम्हाल्न सकिने र संसारलाई एउटा उदाहरण दिन सकिने सम्भावना छ। तर अब यो जादु त हुने कुरा होइन, यसलाई त हामीले सही नीतिद्वारा सही नेतृत्वद्वारा सही योजना र कार्यक्रमद्वारा कदम कदम गरेर अगाडि बढाउनु पर्ने हुन्छ। तपाईँहरूले यहाँ भन्नुभयो, अनि देवेन्द्रजीले पनि कोरियाको अनुभव, मैले पनि कोरियाका धेरै नेताहरू आउँदा पटक पटक छलफल गर्ने गरेको छु। मध्य पूर्वका देशका नेताहरू विज्ञहरू कूटनीतिक नियोगका प्रतिनिधिहरूसँग पनि लगातार कुरा हुने गरेको छ नेपालीहरूको बारेमा। र त्यसरी चाहिँ सबै छलफलहरू हुँदै जाँदा चाहिँ हामी कहाँ भएको सम्भावनालाई सदुपयोग गर्न सहयोग गर्न अरू तत्पर पनि छन्। धेरै दुःख पाएपछि राम्रा भएका अनुभव, दक्षिण कोरियाकै भन्ने कम दुःख पाएको त होइन कोरियनहरूले, त्यो दुःखको बिचबाट नै उनीहरूले एउटा राष्ट्रिय सङ्कल्प, तमाम जनताहरू जुरुक्कै उठेर देश बनाउने भन्ने ठाउँमा पुगेपछि बन्न सुरु गर्यो। तपाईँ हामी जापानकै कुरा गरौँ, दोस्रो विश्वयुद्ध अस्ति भर्खरै त हो, दोस्रो विश्वयुद्धमा करिब करिब विध्वंस बनाइएको देश, त्यहाँ एउटा राष्ट्रिय सङ्कल्प जन्मियो, राष्ट्रिय एकताको भावना जन्मियो, हामी सबै मिलेर अब देश बनाइछान्ने भन्ने एउटा कमिटमेन्ट आएपछि अहिले त जापान संसारको सबभन्दा समृद्ध देशमा पुग्यो। हामीले हेर्दा हेर्दै देख्यौँ नि हामीले भने हामी कहाँ पनि एउटा राष्ट्रिय सङ्कल्पको खाँचो छ, एउटा नयाँ राष्ट्रिय एकताको खाँचो छ, देश बनाइछान्ने, हामीले आफूलाई आत्मनिर्भर बनाइछान्ने भन्ने सङ्कल्प कहाँबाट सृष्टि गर्ने भन्ने आजको हाम्रो आवश्यकता पनि छ र हाम्रो चुनौती पनि छ। कहिलेकाहीँ यही अप्ठ्याराका बिचबाट राष्ट्रिय सङ्कल्प पैदा हुने कुरा पनि हो, असफलताहरूको बिचबाट सफलता जन्मिन्छ भने जस्तै। अब एनफ इज एनफ भन्छन् नि, अति भइसक्यो नेपालमा, एकले अर्काको खुट्टा तान्ने, आपसमा गाली गलौज गर्ने, तछाड र मछाड, देश बनाउन होइन देश बिगार्न तछाड मछाड गर्ने जस्तो विगतको हाम्रो अनुभव छ। अब त्यसलाई अन्त्य गर्नुपर्छ, अब देश बनाउन राष्ट्रिय एकता। त्यसमा मलाई लाग्छ तपाईँहरू विदेशी वैदेशिक रोजगारीबाट फर्किएका मात्रै होइन, अहिले वैदेशिक रोजगारमा रहिराखेका लाखौँ नेपालीहरूले पनि नेपालमा एउटा नयाँ राष्ट्रिय एकता कायम गर्न, नयाँ एउटा राष्ट्रिय सङ्कल्प कायम गर्न तपाईँहरूले योगदान गर्न सक्नुहुन्छ। म तपाईँहरूलाई अपिल गर्न चाहन्छु र तपाईँहरूसँगै म वैदेशिक रोजगारीमा भएका लाखौँ नेपाली दिदीबहिनी दाजुभाइहरूलाई पनि विशेष रूपले अपिल गर्न चाहन्छु। यहाँ कता कता नकारात्मक अराजकता अस्थिरता पैदा गर्ने तत्त्व र प्रवृत्तिहरू पनि छन्। हामी कसैले पनि देशको एकतालाई कमजोर पार्ने, भएको प्रगतिशील परिवर्तनलाई कमजोर पार्ने,
देशमा निराश र असन्तुष्टिको प्रचार गर्ने त्यो प्रवृत्तिलाई होइन देशको एकताका पक्षधर देशभक्तहरू र देशको निम्ति समर्पित भएर लागेका विचार प्रवृत्तिलाई सहयोग गर्न म अपील गर्न चाहन्छु। मैले आफ्नो कार्यकालमा सबभन्दा बढी ध्यान वैदेशिक रोजगारीमा गएका नेपालीहरूको हित रक्षामा दिने कोसिस गरेको छु। म दोस्रो पटक प्रधानमन्त्री हुँदा तपाईँहरूलाई थाहा छ विदेशमा दुःख पाएका नेपालीहरूका दुःखलाई निवारण गर्न उनीहरूको लागि इन्सुरेन्सको व्यवस्थालाई अगाडि बढाउन चाहिँ मैले केही नीतिगत निर्णय गरेर त्यसले एउटा सकारात्मक सन्देश दिएको थियो। अहिले विदेशमा रहेका नेपालीहरूलाई योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा आबद्धता जसबाट लाखौँ नेपालीहरूको भविष्य सुनिश्चित हुन्छ भनेर मैले त्यो निर्णय गरेर अगाडि बढाएको कुरा म जानकारी गराउन चाहन्छु। विदेश स्थित नेपाली दूतावासहरूमा श्रमिक हेल्प डेस्कको व्यवस्था, अनलाइन माध्यमबाटै श्रम स्वीकृति लिन सक्ने व्यवस्था, वैदेशिक रोजगारीका क्रममा बन्धक बनाइएका अल्पत्र परेका नेपालीहरूको उद्धार लगायतका महत्त्वपूर्ण निर्णयहरू र कामहरू अगाडि बढाइएको छ। यो विदेशमा भएका नेपालीहरूको हक हितको रक्षासँग सम्बन्धित छन्। यस सन्दर्भमा वैदेशिक रोजगारीका क्रममा अङ्गभङ्ग वा मृत्यु भएका नागरिकका परिवारको शिक्षा र स्वास्थ्यमा राज्यले अभिभावकीय भूमिका खेल्न, भारत र तेस्रो मुलुकबाट वैदेशिक रोजगारीमा गएका नेपालीहरूले भोग्दै आएका समस्या र दुःख कष्टको सहजीकरण र सम्बोधन गर्न सरकार गम्भीर रूपले लागिरहेको जानकारी पनि म गराउन चाहन्छु। रिटर्नीको हित संरक्षणका निम्ति राज्यले विनियोजन गरेको बजेटको सही सदुपयोग गर्न आवश्यक संरचना निर्माण गरी प्रभावकारी अनुगमन, रिटर्नीहरूले सञ्चालन गरेका व्यवसायमा अनुदान र कर छुटका लागि आवश्यक निर्णय गरिने विश्वास पनि म तपाईँहरूलाई दिलाउन चाहन्छु। वर्तमान सरकार सामाजिक न्याय, सुशासन र समृद्धिको लक्ष्य सहित देशमा भ्रष्टाचारको अन्त्य गर्न, चुनौतीको सामना गरिरहेको अर्थतन्त्रलाई लयमा फर्काउन, विकासका कामलाई तीव्रता दिने र बदलिएको व्यवस्था अनुसार जनताको अवस्था बदल्न प्रयत्नशील रहेको छ। तपाईँहरूलाई थाहै छ भर्खरै मेरो भएको छिमेकी मित्र राष्ट्र भारतको भ्रमणबाट केही चिज दूरगामी महत्त्वका निर्णय भएका छन्। मुख्यत 10,000 मेगावाट 10 वर्षमा बजारको सुनिश्चितता हुनु, भारत बङ्गलादेश र नेपालको बिचमा बिजुली सम्बन्धी उत्पादन र व्यवसायका निम्ति पनि समझदारी बढ्नु, अरू केही ठुला आयोजनाहरूको बारेमा या एयर रोडको बारेमा या सीमाको समस्या समाधान गर्ने बारेमा जुन कमिटमेन्टहरू आएका छन् यी ठुला छन्। म तपाईँ यो भेलामा उपस्थित सबै नेताहरू र कमरेडहरूलाई भन्न चाहन्छु,